हामी चाहिँ कहाँ आएको रे हेमी आएको हेर्नु साकुरा हेर्नलाई आज चाहिँ शनिबारको दिन भोलि पनि छुट्टी हो हाम्रो है कोरियाको छुट्टी हो हामी कोरियामा आएको हो कि त्यही भएर आउनु हेर्नुहोस् पार्क कति राम्रो छ चुप लाग्नु तपाईँ हेर्नुहोस् है यहाँ ऊ त्यहाँनिर चर्च छ ऊ त्यहाँनिर हेर्नुहोस् यहाँ मुनि हेर्नुहोस् यता हेर्नुहोस् यता हेर्नुहोस् ल हेलो यता मुनि चाहिँ ऊ छ एक्सर्साइज गर्ने